नमस्कार साथीहरू। आज हामी नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन तथा विभिन्न रिपोर्टका आधारमा तयार गरिएको विषयवस्तु हेर्दैछौँ। यसमा एकदमै महत्त्वपूर्ण क्वेसन छ। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार टोटल सिस्टम लस कति छ? एन्सर हो 12.26%। स्मरण रहोस्, लास्ट इयरको सिस्टम लस 12.73% थियो। दोस्रो क्वेसन छ, नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार कतिवटा स्थानीय तहमा नेसनल ग्रिड पुग्न बाँकी छ? एन्सर हो 18 स्थानीय तहमा नेसनल ग्रिड पुग्न बाँकी रहेको छ। अर्को क्वेसन छ, नेपालले सन् 2035 सम्म कति विद्युत निर्यात गर्ने लक्ष्य लिएको छ? एन्सर हो 15,000 मेगावाट। त्यसैगरी फोर्थ नम्बरमा क्वेसन छ, 81-82 प्रतिवेदन अनुसार टोटल नेसनल पिक डिमान्ड कति छ? एन्सर हो 2409 मेगावाट। पाँचौं नम्बरमा अर्को क्वेसन छ, नेपालले बङ्गलादेशलाई विद्युत निर्यात सुरु कहिलेदेखि गरेको? एन्सर हो 15 जुन 2025। स्मरण रहोस्, 40 मेगावाट विद्युत निर्यात सुरु गरेको थियो। एनडिएको प्रथम सब्सिडियरी कम्पनी कुन हो? चिन्मय हाइड्रो पावर कम्पनी लिमिटेड। यसको स्थापना 1995 एडीमा भएको थियो। सातौं नम्बरमा अर्को क्वेसन छ, निजी क्षेत्र आइपिपीद्वारा सञ्चालन रहेको ठुलो हाइड्रो पावर कुन हो? सोलु खोला दुधकोशी जलविद्युत आयोजना सोलु खोला हो। स्मरण रहोस्, यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी आठौं प्रश्न छ, कुन प्रसारण लाइनको क्षमता कति छ? रिसेन्टली कम्प्लिटेड ट्रान्समिसन लाइन प्रोजेक्टको हो यो चाहिँ। चिल्मे त्रिशुली 220 केबी ट्रान्समिसन लाइन प्रोजेक्ट छ। कोशी कोरिडोर 220 केबी ट्रान्समिसन लाइन प्रोजेक्ट छ। अब्जेक्टिभमा सोध्न सक्ने क्वेसन हो यो। अब्जेक्टिभमा चिल्मे त्रिशुली ट्रान्समिसन लाइन प्रोजेक्ट कति केबीको छ भनेर सोध्न सक्छ। त्यसैगरी 9औं नम्बरमा क्वेसन छ, सबैभन्दा बढी कर्मचारी भएको निर्देशनालय कुन हो? सबैभन्दा बढी कर्मचारी भएको निर्देशनालय वितरण तथा ग्राहक सेवा निर्देशनालय हो। डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस डाइरेक्टरेट भन्छ यसलाई। त्यसैगरी 10औं नम्बरमा अर्को क्वेसन छ, नेपाल विद्युत प्राधिकरणको डिभिजन अफिस कति रहेका छन्? एन्सर हो 2। पहिलो हो बागमती प्रोभिन्स डिभिजन अफिस, हेटौडामा अवस्थित छ। दोस्रो हो
लुम्बिनी प्रोभिन्स डिभिजन अफिस नेपालगञ्ज स्थित छ। त्यसै गरी 11औं नम्बरमा अर्को क्वेसन छ, नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत कतिवटा वितरण केन्द्र रहेका छन्? एन्सर हो 129 129 वटा वितरण केन्द्र रहेका छन्। डिसिएस पनि भन्दछौँ। 12औं नम्बरमा अर्को क्वेसन छ, नेपाल विद्युत प्राधिकरणको 2081-82 को प्रतिवेदन अनुसार वितरण लस कति पर्सेन्ट छ? 10.39%। त्यसै गरी 13औं नम्बरमा अर्को क्वेसन छ, नेपाल विद्युत प्राधिकरणको वितरण लस कुन प्रदेशमा बढी छ? एन्सर हो कर्णाली प्रदेश। सबैभन्दा कम बागमती प्रदेशमा रहेको छ। त्यसै गरी महत्त्वपूर्ण विवरणहरू रहेको छ। नेपाल विद्युत प्राधिकरणका कन्ज्युमर क्याटेगोरीलाई यसरी चाहिँ विभाजन गर्न सकिन्छ। एउटा डोमेस्टिक कन्ज्युमर, नन कमर्सियल कन्ज्युमर, कमर्सियल कन्ज्युमर, इन्डस्ट्रियल कन्ज्युमर एन्ड अदर्स। अदर्समा सिँचाइ लगायतका कन्ज्युमरहरू पर्दछन्। पर्सेन्टेज अफ टोटल कन्ज्युमर्स, डोमेस्टिक कन्ज्युमर्स 91%, 91.08%, नन कमर्सियल 0.72%, कमर्सियल 0.77%, इन्डस्ट्रियल 1.23%, अदर्स 6.21%। त्यसै गरी सेल्स रेभेन्यूको पर्सेन्टेज पनि यहाँ दिएको छ, अध्ययन गर्नुहोला। यो सब्जेक्टिभमा पनि यसलाई मिलाएर लेख्न सकिन्छ। लेखा प्रशासनतिरका साथीहरूलाई सेल्स एन्ड रेभेन्यू महत्त्वपूर्ण रहेको छ, अध्ययन गर्नुहोला। यसै गरी नेपाल विद्युत प्राधिकरण तथा अन्य लोकसेवा तयारी गरिरहेका साथीहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।